जाने बाटोमा चट्टा लाएर लाइफ इज ब्युटिफुल स्ट्रगल इज रियल त्यसैले वेक अप एन्ड मुभ भनेर चाहिँ हात खुट्टा हल्लाउने प्लस ट्राभल गर्ने सुताइ हुन्थ्यो रमाइलो लाग्छ मलाई हिँड्न you got to see things you've never seen. अब त्यो स्कुलपट्टिबाट भुवनेश्वरतिर चढ्दाखेरि यो लेफ्टमा अब हामी भुवनेश्वरीबाट फर्क्यौँ भने राम्रो रहेछ मन्दिर त भित्र चाहिँ पुरानो चिजबिजहरू होला भने रहेन रहेछ दामी रहेछ भुवनेश्वरबाट फर्किँदा यस्तो चाहिँ लाग्यो जस्तोले जाँदै तपाईँको यो फाँटमा हामीले काम गर्दा यो कुवा धाराको पानी खाँदैन यही खुलाको खान्छ चिसो हुन्छ नि है त्यहाँ भात पकाउने दाल तरकारी पकाउने काममा लाग्नेलाई त्यही खुला पानी खाइन्छ अब अहिले त्यो खोला पहिला पानी नै छैन दोस्रो त्योबाट भयो भने साबन लाएर धुनु भन्छ माथि साबन शान्ति धामतिर अघि बढेको छ हामी शान्ति धाम भने होइन एउटा ओह्रालो खाल्डोमा पर्छ हो
यताबाट धाम चाहिँ तल ओह्रालो फाटोतिर पनि छ नि इन्द्रेश्वर हो के भन्ने इन्द्रेश्वर हो के भन्ने Sagrada. Apa tuh apa gratis? Tuh boleh serahara? Zombie, kan? कैसा केटा हो ठीक छ आज छुट्टी स्कुल कति कतिमा पढ्ने तिमीहरू आम्मा 10 बजे पढ्ने ए उल्कै पढिसकेछ हौ कस्तो राम्रो ग्रिनरी यहाँ कहिले आएर घर बनाउने भएको कुन छैन शान्ति धाम जाँदा है यो देवस्थान टोल विकास भन्ने रहेछ हस्टे योबाट नि फर्क्यो हामी अब त्यो झन्डा डाँडामा पुग्यो झन्डा डाँडामा हामी त्यहाँ गएनौँ होइन तर त्यो बाटो हुँदै हामी फर्क्यौँ झन्डा डाँडा साइडको बाटो